नेपाली हामी सङ्गीतमा पनि भर्खर उहाँले पनि दामी सधैँ हुन्छ उहाँको यो जुन पनको लागि उहाँले पनि म सम्मान गर्न चाहन्छु उहाँले गर्दा विशेष गरी उहाँको इनिसिएसनमा चाहिँ उहाँ अरू साथीहरू पनि हुनुहुन्छ मेरो नाम सुनाइ बुझेन हामीले उहाँहरूसँग लगायत सम्पूर्ण भाइहरू आम भक्ति राजभाइ राम भक्ति हामीलाई विश्वास गर्नु लागि अहोरात र खटिरहनु भएको छ उहाँहरूको लागि पनि केही जोरदार तारी हजुर धन्यवाद हजुर महान हिन्दू वर्गको नारीहरूको चाहिँ विशेष महान चाड आउँदैछ तिजको पनि यहाँ सम्पूर्ण हिन्दू धर्मावलम्बी साथीहरू महिला नेपालीहरूलाई पनि शुभकामना दिन चाहन्छु हजुर यहाँको अटल सौभाग्यको लागि पनि कामना गर्न चाहन्छु ख्याकिङ फाइल बजाइदिनुहोस् कुनै दिन छ माया ख्याल ख्याल हो हजुर पछि माया गर्छु थाहा हुन्छ बाइक बाहिर बस्दाखेरि जस्तो लाग्छ कि होइन जब मायामा पाउँछ त कहिले साँचो जस्तो पनि लाग्छ कहिले ख्याएको जस्तो पनि लाग्छ शब्द रचना र सङ्गीत छ मेरो आदरणीय गुरु भरत लामाजीको उहाँको छ मलाई आगो दिदी आगोबाट तपाईँलाई सुनाउनु भइरहेको छ हजुर जन्म एक वर्ष एघार सय भएको आइपुग्छ पालिले साथ दिनुपर्छ है हजुर